हजुर नाम लेखेको छ त्यही नै हो मैले दिएको चाहिँ किनभने पनि आमै हो छोरी जस्तै हो छोरी जस्तै छोरी हो बुहारी भन्ने आज म चाहिँ आज मात्र मैले कमेन्टमा लेखेन त बुहारी जस्तो भनेको थिइनँ छोरी नै भन्छ छोरी भन्छ आज मात्र लेखेको म धेरै लकी छु बुवा मम्मी पाउनुलाई चाहिँ जीवन पनि बदलिएन हामी पनि बदलिएनौँ जस्तो लाग्छ मेरो हकमा चाहिँ जहाँ इच्छा त्यहाँ भाइनेट भाइनेट अब सबै कनेक्टेड हाम्रो आचल शर्माज्यू र डाक्टर उदित श्रेष्ठज्यूलाई यो दीप प्रज्वलन गरिदिनाउन हामी हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूको दाम्पत्य जीवन सुखमय होस् शान्तमय होस् आनन्दमय होस् र तपाईँहरूको हाम्रो साथीहरूलाई पनि ल्याइदिनुहुन्छ सर कहिले टिभी ल्याइदिनुहुन्छ भन्नुहुन्थ्यो हामी हामीसँग एउटा प्रोजेक्टर थियो प्रोजेक्टरबाट हामी टेलिभिजनहरू फिल्महरू चाहिँ आमा बुवाहरूलाई देखाइ नै रहेका थियौँ ठिक छ ठिक छ अन्डा चाहिँ के भएर कस्तो लाग्यो सर यति राम्रो छोरा बुहारी पाउनु भएको छ एकदम खुसी लाग्छ मलाई एकदमै यस्तो ठाउँमा ल्याए छोरा बुहारी होइन एकदम धेरै खुसी लाग्छ मलाई अब बिहे भएको ठ्याक्कै एक वर्ष पुग्यो आचल बुहारी चाहिँ कस्ती रहेछन् एक वर्षमा कस्तो पाउनु भयो तपाईँले समीक्षा गरिदिनु पऱ्यो ए राम्रो राम्रो छ सबैलाई मन जित्ने उ गर्ने राम्रो छ आचलले त अब इन्टरभ्यूहरूमा चाहिँ मेरो घर भन्दा पनि माइती जस्तो अनि सासू ससुरा भन्दा पनि आमा बुवा जस्तो हुनुहुन्छ भनेर भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ भन्छु मैले हामी पनि आमै हो छोरी जस्तै हो छोरी जस्तै छोरी हो पाँचवटा छोरी छोरी नै भनेको छ अनि बिहे नगर्दाखेरि चाहिँ अब उद्योगजीले पक्कै पनि भेटाउनु भएको थियो होला अनि कस्तै होली बुहारी अथवा कस्तै सोच्नु भएको थियो बिहे गरिसकेपछि चाहिँ कस्तो पाउनु भयो त जस्तो सोचेको छ उस्तै पाएँ सोचेको थिएँ कस्तो सोचेको राम्रै सोचेको थिएँ राम्रै पाएँ भने जस्तै बुहारी पाउनु भयो अनि यता बुवा उहाँलाई त विशेष गरी घरमा चाहिँ आचलजीले सबभन्दा धेरै माया चाहिँ तपाईँलाई गर्नुहुन्छ अरे अनि तपाईँले पनि आचलजीलाई माया गर्नुहुन्छ अरे होइन धेरै उत्साहित छु म त मैले प्रश्न यो भगवान् कृपा हो उसलाई पहिले देखेदेखि नै आत्माले एकदम खुसी लागेर उसलाई आत्मादेखि चाहेको थिएँ बिहा भयो मेरो तिनवटा छोरी छ दुईवटा बुहारी छ कान्छी बुहारी हो बुहारी भन्ने आज म चाहिँ आज मात्रै मैले कमेन्टमा लेखेन त बुहारी जस्तो भनेको थिइनँ छोरी नै भन्छ छोरी भन्छ आज मात्रै लेखेको त्यस कारणले मैले छोरी नै भन्ने सम्झेको छु सधैँ सायद छोरी नै भन्ने मै जानेछु किनभने माया हो यस संसारमा मैले बुहारी किन मैले कल्पना पनि गरिरहेको छु आज उनको एनिभर्सरीमा चाहिँ मैले सबै भाइ भने कमेन्ट गरिहाल्छ देख्नु पनि भएको होला सायद भनेपछि म छोरीले सम्झाउँछु छोरी नै हो त्यहाँ त लेख्नै पर्ने स्थिति आयो छोरी तपाईँको शब्दले त आचलजीको बुवा पनि त्यस्तै त्यही त म एकदम लकी छु म धेरै लकी छु बुवा मम्मी पाउनुलाई चाहिँ
आचलजीले तपाईँहरूको मन त यति जितिसक्नु भएको रहेछ है हजुर बुवा नै भनिदिनुहोस् अब आज आचल हुँदा कस्तो लाग्छ नहुँदा कस्तो लाग्छ होइन रमाइलो लाग्छ खुसी लाग्छ हर्ष लाग्छ अब यो सुरुदेखि नै कस कहिले छिटो बिहा गर्नु भने पनि फागुन महिना कट्नु पनि नहुने फागुनमा अब कहिलेदेखि नै फागुनमा जब उहाँ सब पुऱ्याइनु भने कि फागुनमा गर्ने भन्थ्यो अब यसको व्याख्या गरेर साध्य छैन कि व्याख्या गरेर साध्य नै छैन यसको केही अब भनौँ न यसको हर उसको सीमै छैन हामी एकदमै खुसी छौँ यिनीहरू देखेर यिनीहरूको भविष्य हो त्यही भने मैले अहिले भनिसकेँ नडोऱ्यौँ कुनै कुरा डोर्न यिनीहरूको भविष्य सदा सदा राम्रो फलोस् फुलोस् नबुझ्ने सधैँ एक एक होस् भन्ने शुभकामना उहाँलाई दिन्छ यो चितलबाट आएको यति पनि भोलि जाँदैछु फेरि चितलबाट यति आशीर्वाद दिन आएको र आचलजीले चाहिँ अब नयाँ घर भनौँ होइन तपाईँ नयाँ भन्दा पनि तपाईँले त आफ्नै घर पाउनु भएको छ सासु ससुरो भन्दा पनि आमा बुवाले पाउनु भएको छ होइन यो एक वर्षको आफ्नो वैवाहिक जीवनलाई र जुन श्रेष्ठ परिवारसँगको सहकार्य भनौँ अथवा त्यहाँको बसाइ अहिलेसम्मको जीवनको सहकार्यलाई कसरी लिनुहुन्छ समीक्षा भन्दा पनि कस्तो लाग्यो भन्दामा होइन मैले भने नि जस्तो आजसम्म आइपुग्दा पनि मैले जहिले पनि विवाह गर्दा एउटा छोरी मान्छेलाई प्रायः होइन डर हुन्छ किनकि हामीले त सारा आफ्नो बुवा मम्मी बसेको घर कल्चरदेखि सबै कुरा त्यागेर अरूको घरमा प्रवेश गरेको हुन्छ अरूको बुवा मम्मीलाई आफ्नो बुवा मम्मी भन्नुपर्ने हुन्छ अनि त्यो बेला चाहिँ डर चाहिँ लाग्छ किनकि उहाँहरूले मलाई बच्चैदेखि हुर्काएको होइन मेरो स्वभाव थाहा छैन मेरो बानी थाहा छैन म कस्तो छु थाहा छैन मेरो कल्चर डिफ्रेन्ट थियो उहाँहरूको कल्चर डिफ्रेन्ट थियो तर पनि उहाँहरूले मलाई यति सजिलो गराइदिनु भयो कि सायद त्यो घरमा छोरीलाई भन्दा सजिलो भएको होला मलाई कि बुहारीहरूलाई किन भन्दा फेरि उहाँहरू चाहिँ एकदम प्र्याक्टिकल भएर जस्तो बुवा मम्मीको टाइम र अहिलेको टाइममा धेरै फरक आइसक्यो होइन तर भन्छ नि समय परिवर्तनशील छ भनेर उहाँ चाहिँ समयसँगै अगाडि बढ्नुभयो अनि मेरो लागि चाहिँ उहाँहरूले चाहिँ यही समयलाई अपनाएर मलाई यही समयमै ढलेर आफू बरु मलाई सहज बनाइदिनु भयो सो मलाई म चाहिँ सायद म एकदम लक्की ठान्छु किनभने सबै कुरा मिल्नुलाई चाहिँ गाह्रो हुन्छ नि त सबै कुरा यो नि मिल्नु त्यो नि मिल्नु गाह्रो हुन्छ तर मेरो हकमा चाहिँ त्यो भयो भन्न चाहन्छु म प्रश्न गर्छु ल विवाह पश्चात चाहिँ जीवन बद्लिँदो रहेछ कि हामी बद्लिँदा रहेछौँ दुवैजनाले उत्तर दिनु होला के बद्लिँदो रहेछ तर अब यो तपाईँको प्रश्नलाई काटेको जस्तो हुन्छ होइन जीवन पनि बद्लिएन हामी पनि बद्लिएनौँ जस्तो लाग्छ मेरो हकमा चाहिँ मैले अघि नै भने नि मैले केही परिवर्तन गर्नै परेन उहाँहरू बरु मेरो लागि परिवर्तन भइदिनु भयो समयअनुसार होइन र उदीपजीसँगको राम्रो परिवर्तन त अब धेरै छन् अब त्यो चाहिँ हामी र जीवनभन्दा पनि यो समय गतिशील हामी हिँड्नुपर्छ होइन अनुपजी प्रश्न सोधेजी उत्तर सुन्नु समयअनुसार हामी हिँड्नुपर्छ त्यसैले मेरो हकमा चाहिँ केही पनि बदलेको छैन अब उदीपजी एक वर्ष दिनसम्म अब आचलजीसँग सँगसँगै सँगसँगै हुनुभयो एक वर्षसँग यो वर्षघाटलाई कसरी लिनुभयो खासमा वैवाहिक जीवन चाहिँ कस्तो हुँदो रहेछ होइन एकजना नाम चलेको नायिकासँग जीवन सङ्गिनी जीवनसाथी भएर अगाडि बढ्नु होइन कस्तो आफ्नै जीवनमा चाहिँ के भिन्नता अथवा आफैलाई कस्तो लाग्छ एक वर्षको वैवाहिक यस्तो भयो अब बिहा भने त्यो लकडाउन भयो होइन त्यो टाइममा चाहिँ झन् अब सँगै बस्न पायो एकअर्कालाई झन् बढी चिन्ने मौका पायो कि अब बिहापछि काममा भएको यसरी टाइम चाहिँ दिन पाइन्थेन होला है सो तिन चार महिना सँगै भयो तर बिहा भएपछि कसो भने मैले तपाईँकोमा भनेको थिएँ होइन नायिका भनेर कहिले पनि हेरेन कि उसले अब घरमै आफ्नै अब आफ्नो नायिकाभन्दा पहिला त मेरो मिसेस हो नि त नि होइन त्यही रूपमा मात्रै हेऱ्यो तर उसको सबै भनौँ न स्वभाव पनि त्यस्तो नायिका जस्तो घरमा केही पनि थिएन सो जस्ट लाइक अ नर्मल फ्यामिली जस्तो भएर हामी बिताए त्यस्तो के नायिका र वाइफमा त्यस्तो केही अब तपाईँहरू बिहे
भएदेखि नै लगभग समाज सेवासँग जोडिने अलिकति आफ्नो विशेष दिनहरूमा चाहिँ अलिकति सकेको सहयोग गर्दै आउनु भएको छ पछिल्लो समय समाज सेवा गर्न सजिलो आचार्यजी त्यसलाई आफूले गर्दै पनि आएको अनि अरू जो जो अलिक गरिरहनु भएको छ उहाँहरूको बारेमा अलिकति टिकाकी पनि सुन्दा र आफूले के गर्दै आउँदाखेरि चाहिँ कस्तो लागेको छ के रहेछ आफ्नो समाज सेवा होइन यस्तो मैले चाहिँ मेरो हकमा चाहिँ के भयो भने मेरो पढाइ नै यही सम्बन्धी भयो जस्तो मैले सोसियोलोजी सोसाइटी एन्थ्रोपोलोजी मेरो पढाइ नै सोसाइटी ह्युमन म्यानकाइन्ड यही चक्रभूमिमै रहेर मैले पढेँ होइन र यो समाजसेवा भनेको चाहिँ व्यक्तिले चाहिँ मनदेखि गर्ने हो बाँकी आफआफ्नो हिसाबले तपाईँ जे किनकि औलाउन जे पनि पाइन्छ तपाईँहरू टिका टिप्पणी गर्ने नै हो हामीलाई हेरेको दर्शकबिनहरूले जे नै लेख्नु पाउनुहुन्छ भन्नु पाउनुहुन्छ त्यो आफ्नो आफ्नो के भन्छ अधिकारको राइटको कुरा भयो तर जसले समाजसेवा गरिरहेको छ त्यसले यो ध्यान दिने नै होइन सोच्ने नै होइन मनले गरेको चिजलाई मनले गर्ने हो बाँकी त छँदैछ अब उदितजीको त घरमा बुवाले अलरेडी गरिरहनु भएको रहेछ होइन तपाईँले पनि अहिले देख्नु गर्दै आउनु भएको छ विशेष दिनहरूमा केही त्यस्तो सोच छ समाजसेवालाई लिएर यो क्षेत्रमा यो गर्न पाए हुन्थ्यो होइन त्यस्तो सोच भन्दा नि अब गर्दै जाने हो पछि के हुन्छ हेरौँला होइन तर हामी चाहिँ गर्दै जाने होइन कुनै हामीले के पाउला भने आशा पनि गरेको छैन जसले हामी चाहिँ हरेक यस्तो मौकामा चाहिँ केही अरूलाई गरौँ भन्ने चाहिँ हाम्रो आफ्नो विचार छ हेर्दै जाउँ है यो अफवाहहरू सेलिब्रिटीहरूको लाइफमा फैलिरहेको छ क्या मिडिया पर्सनालिटीको लाइफमा चाहिँ त्यस्तो बेलामा तपाईँ आज श्रीमान भएको हिसाबले कस्तो भूमिका खेल्नुहुन्छ अब यसो एकदम डिप्रेस टेन्सनमा भएको बेलामा होइन तपाईँको भूमिका के हुन्छ यस्तो कसरी उहाँलाई कन्ट्रोल गराउनुहुन्छ कसरी कन्भिन्स गराउनु होइन पहिला सुरु चाहिँ उनी एकदम स्ट्रङ छ कि होइन उसलाई त्यस्तो गर्नु पनि जरुरी छैन है तर एज अ ह्युमन बिङ सबैलाई अलिअलि मोरल सपोर्ट त चाहिहाल्छ होइन एज अ हस्बेन्ड म त सधैँ उसको सपोर्टमै छु नि होइन वाट एभर अब जस्तो जे भए पनि म उसँगै हुन्छु कि अब उसलाई अलिकति आश्वासन दिने तर ऊ म हुनुभन्दा पहिल्यै अब यो क्षेत्रमा आएको मान्छे ऊ धेरै अनुभव गरिसक्यो कि सो मैले धेरै केही गर्नु पर्दैन है त्यसमा चाहिँ म चाहिँ सायद मेरो स्वभाव अब थाहा भइसकेको छ सबैलाई म झट्ट रिसाउँछु त्यो भएर चाहिँ एउटा काम आफूलाई चाहिँ सम्हाल्ने मान्छे चाहिँ चाहिँदो रहेछ होइन तर अब उहाँले भनेअनुसारै यो फिल्ममा म पहिल्यैदेखि लागेको मलाई थाहा छ यो विभिन्न टिका टिप्पणी आउँछ जहिले पनि हाम्रो नि यो हुनु पनि पर्छ हाम्रो जीवनमा होइन रमाइलो नै यही छ होइन हुन्छ तर एट द एन्ड जे भए पनि चित्त दुख्छ नि त मान्छेको मन हो रुन्छ नि त तर त्यो रुँदाखेरि चाहिँ आँसु पुस्ने मान्छे चाहिँ हुनुहुन्छ उहाँ अब यता बुवाको पनि आँसु खस्तो रहेछ बेला बखतमा होइन अब आचलजी उदितजी त व्यस्त व्यस्त हुनुहुन्छ घरमै बसिरहने अब त नाति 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 पनि चाहिन्छ होला यसो बुवा आमाको के छ चाहना छ चाहना त छ होला नि एक दिन चाहना त मैले एक वर्ष अघि पनि एउटा हाम्रो बोलेको थिएँ अब चाहना गरेर मात्रै हुँदैन अब यिनको अहिले भर्खर क्यारियर बन्दैछ भर्खर किनभने एउटा भर्खर क्यारियर बन्द अहिले अलिक दिन उसलाई यसमा भिड्नुपर्छ लाग्नुपर्छ त्यस कारण त्यो मैले जुन पहिले कल्पना गरेको मैले ईश्वरको कृपा हो जहिले ईश्वरले दिन्छ त्यही बेला हुन्छ त्यही सम्झौँ बसिहाल्छ होइन अहिले मैले ओरी भनिसकेको थिएँ कसैको पनि चाहना हुन्छ बिहा भएपछि के नाता नाते अब हाम्रो त यस गइसकेँ नि अहिले म 77 वर्ष भइसकेँ हाम्रो यस गइसक्यो नाता नै भएर उसको केही कार्य गरौँ भन्ने चाहना हुन्छ कि स्वाभाविक कुरो नि तर उनको भर्खर सेलिब्रिटी मान्छे भर्खर उसको अब काम बढेको बेलामा नम्बर वान भइरहेको बेला डिस्टर्ब गर्न मिलेन त्यस कारणले ईश्वरको कृपा जसले जहिले मनदिन्छ त्यसले माथि अब हाम्रो सोच चाहिँ त्यही छ अब अहिले हामी करियरमा फोकस छ होइन अब जुन बेला हुन्छ बुवाले भने जस्तै जुन बेला रेडी हुन्छ त्यसले आउट गरौँ तर नट नाउ रेडी हामी रेडी हुनुपर्ने तर बुवा नै रेडी अहिलेको लागि होइन होइन सायद दुइटै भन्न चाहन्छु किन भन्दाखेरि भर्खरै नयाँ जीवनको भर्खरै सुरुवात भएको छ पहिला हामीले एकअर्कालाई अझै चिन्नुपर्छ अझै दुईजनाको माया प्रेम चाहिँ त्यहाँ बढ्नुपर्छ कि भर्खर त जरा गाड्यो जरा गाड्ने बित्तिकै फुलको आश गर्नु हुँदैन
पहिला जरालाई हुर्किन दिनुपर्छ, बढ्न दिनुपर्छ, त्यसपछि फल त दिइहाल्छ नि हुर्केपछि। अलिकति जाउँ होइन, हुन्छ यो प्रश्न आजको दिन गर्न त मिल्दैन, तर पनि एउटा यो लेडिज नेचर होइन, गर्ल्स नेचर भन्छ होइन, कतिको पोसेसिभ हुनुहुन्छ यो एक वर्षको दौरानमा? त्यस्तो त छैन, होइन यसो अब सबैको आफ्नो आफ्नो नेचर हुन्छ होइन, प्लस र माइनस सबैमा हुन्छ, ओभरअल त सबै राम्रो होइन, हल्का प्लसै भनौँला होइन, हल्का हल्का मात्रै हो, त्यस्तो ऊ छैन, छु म हल्का होइन, म छु किनभने आफ्नो श्रीमान प्रति पोजिटिभ हुनु केही नराम्रो कुरा हो, माइनस पोइन्ट हो जस्तो लाग्दैन, म एकदमै धेरै पोजिटिभ छु। होइन यस्तो हामीहरू युजली फ्री टाइममा त कल गरिहाल्छ, तर म एकदम बिजी हुन्छ होइन, त्यो बेला चाहिँ अब अनेस्टली थाहा नै हुन्न होइन, फोन मलाई मात्रै हुने फोनहरू होइन, होइन कसैको फोनको त थाहा त हुन्न, मेरो फोन मेरो हातमै हुनु नर्ससँग हुन्छ होइन, त्यो मैले उठाउनु मिल्दैन त म काम हुँदा फेरि, सो फ्री हुनु बित्तिकै कल चाहिँ गर्छु। उहाँको फोन तपाईँको दुई रिङसम्म उठेन भने के हुन्छ तपाईँलाई? मलाई होइन होइन त्यस्तो त केही पनि हुँदैन, तर कहिले काहीँ अब इमर्जेन्सी नै परेको बेला चाहिँ खालि एउटा शान्तिनो काम हुन्छ नि त, जुन म अब निस्किन लागेको हुन्छु जस्तो केही कुरा हुन्छ नि जुन अर्जेन्टली गर्नुपर्ने, त्यति बेला उठेन भने चाहिँ मलाई रिस चाहिँ उठ्छ अब, तर त्यो यो रिस आवेग भनेको यो चाहिँ यो मायामा हुने कुरा त हो नि, अब आफ्नो श्रीमान त आफ्नो अधिकार हो नि त नि, फोन उठ्नु नउठ्नु भनेको त आफ्नो हो नि त, यो त यसमा हक जमाउन मैले एकदम 100% पाइन्छ नि त, त्यसको लागि मात्र अलिअलि हक जमाउन खोज्ने मात्र हो, बाँकी उदीपजी पनि त्यस्तो फोन आउँदा रिसाउने या ट्रमाटाइज हुने मान्छे चाहिँ होइन, जस्तो हाम्रो 3 वर्ष भयो हामीले एकअर्कालाई चिनेको, तर आजसम्म पनि हामीले वाट्सएपमा भिडियो च्याट राखेर सुतेको भन्ने दिन छैन क्या, भनेपछि बुझ्नुहोस् हामी एभ्री डे एभ्री नाइट हामी सँगै नहुँदा, यदि लङ डिस्टेन्समा काहीँ सुटिङको कार्यमा केही म गएँ भने चाहिँ हामीले कहिले पनि कल एन्ड गरेर सुत्ने गरेका छैन। तपाईँहरूलाई जस्तो आफ्नो फर्स्ट भेट चाहिँ विवाह अघि जुन 3 वर्ष अगाडि कुरा गर्नुभयो नि, उहाँले फर्स्ट भेट कहाँ भयो भन्ने कुरो त पक्कै थाहा छ होइन, यो धेरै पटक भनिसक्नु भएको छ, त्यो फर्स्ट भेटमा उदीपजीले ग्रे कलरको स्वेटर तल जिन्स छ अनि सर्ट भित्र लाउनु भएको थियो, त्यही नै उहाँले के लाउनु भएको थियो, कालो लाउनु कालो हुडी लाएको थियो, कालो हुडी लाउनु जिन्स लाउनु मम्मीसँग जान चाहन्छु, मम्मीसँगको पहिलो भेट याद गर्दाखेरि मम्मी उहाँले के लुगा लाउनु भएको थियो? मम्मीलाई थाहा छैन, मलाई थाहा छैन, पहिला भेट भनेको बिहा भएर होइन, प्रथमको वर्तमानमा देखेको मात्र, तर मम्मीलाई थाहा छैन म गर्लफ्रेन्ड हो भनेर, खैरो खैरो थियो, खैरो खैरो एउटा मान्छे हिँडिसकेपछि फल्ला हुने बल्ल थाहा भएको मलाई, मलाई थाहा छैन है यो कुरा, थाहा छैन, त्यस पछाडि के लाग्यो होइन, अरूहरूले होला हो भने थाहा भएको मलाई थाहा छैन, जस्तो एक अर्कालाई चाहिँ केही गिफ्ट त दिनुभयो होला हिजो होइन राति साँझ मैले चाहिँ सानो रिङ बनाएको थिएँ उदीपजीको र मेरो नाम हजुर नाम लेखेको छ, त्यही नै हो मैले दिएको चाहिँ, किनभने एकदम लाइट छ अनि फुकाल्नु नपरोस् भनेर, उदीपजीले के दिनु थ्याङ्क यू।